सबै नागरिकहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउन सक्ने हो। विस्तृत अध्ययन गरी गाइडलाइन तोक्न र समितिलाई यो प्रतिवेदन उपलब्ध गराउन समिति नेपाल सरकार, प्रधानमन्त्री मनमोहन सरकारले, राष्ट्रिय योजना आयोग, खानेपानी तथा सरसफाई मन्त्रालय, खानेपानी तथा विकास मन्त्रालय भएपछि विभागलाई निर्देश गर्दछ। राज्यले सकेसम्म आम नागरिकले तिर्न सक्ने मूल्यमा वस्तु तथा सेवा प्रवाह गरी नागरिकलाई राहत दिने उत्तरदायित्व पनि राज्यको नै हो। साना सहरी खानेपानी आयोजनाबाट प्राप्त हुने लाभ लागतको तुलनामा महँगो पर्न गएको देखिन्छ। तसर्थ यस्ता साना सहरी खानेपानी आयोजनाहरूलाई न्यून लागतमा लाभ बढी हुने गरी आधुनिक प्रविधिको समेत प्रयोग गरी व्यवस्थापन गर्न गराउन तथा विद्युत महसुलका कारण महँगो हुन गएको देखिएकोले यसको सम्बन्धमा आवश्यक अध्ययन गरी उत्पादन लागत, उपभोक्ताको सङ्ख्या आदिको आधारमा मापदण्ड बनाई सिँचाइ आयोजनाहरूलाई विद्युत महसुल आयोजनाहरूमा भएको महसुललाई छुट दिए जस्तै महसुलमा पानीको महसुलमा निश्चित प्रतिशत छुट उपलब्ध गराउन र खानेपानी आयोजनाहरूका लागि अनुदानको रूपमा सौर्य विद्युत प्रणाली जडान गर्न गराउन, खानेपानी सम्बन्धित निर्माण सामग्रीको ल्याब टेस्ट गर्न अनिवार्य गराउन र एक घर एक धारा उपलब्ध गराउन समिति नेपाल सरकार, प्रधानमन्त्री मन्त्री सरकारले, राज्यले आयो अनि खानेपानी तथा सरसफाई मन्त्रालय र ऊर्जा मन्त्रालयले निर्देश गर्दछ। र इलेक्ट्रिसिटीको कस्टले गर्दाखेरि पनि हाम्रो टेरिफ असाधी महँगो छ, त्यसै कारण पनि हामीले के चाहेको भन्दाखेरि यसलाई सब्सिडाइज गरिदियोस्। अर्थ मन्त्रालयमा त के हुन सक्छ, खानेपानी मन्त्रालयमा त के हुन सकिन्छ, कमसेकम के छ भन्दाखेरि काठमाडौँ र पोखराको जनताले जुन टेरिफमा खानेपानी खाइराखेको छ त्यही खाने त्यही टेरिफ लगभग चाहिँ अरूले पनि खान पाओस् र त्यसको लागि अलिक सब्सिडाइज गरिदियोस् भन्ने हो। जलविद्युतमा मात्र होइन, खानेपानी पनि अत्याधिक मात्रामा छ, यसलाई एउटा पोलिसी लेभलमा गरिदिनुहोस् भनेर छ भनेर मैले टु डी पोइन्ट लिइराखेको थिएँ। अब अर्को चाहिँ तपाईँ के छ भन्दाखेरि हामीले मागेको एउटा रिलिफ फन्ड भनेर हो, डिजास्टर फन्ड हुन्छ, जस्तो अर्थक्वेक बाटो हुँदा अथवा अरू कुनै फ्लड होला अथवा त्यो तपाईँको चाहिँ अरू कुनै किसिमको यस्तो किसिमको नेचुरल क्यालामिटिज हुन्छ जसले गर्दाखेरि पाइपहरू ब्रस्ट हुने, पाइपहरू फुट्ने होइन, टोटल चाहिँ पनि हाम्रो चाहिँ तपाईँको चाहिँ स्ट्रक्चर नै डिस्ट्रोय गर्ने खालको कुरा भन्दाखेरि त्यो बेलामा चाहिँ विभागसँग हामीले पैसा माग्दाखेरि फन्ड छैन, गभर्मेन्टसँग माग्दाखेरि त्यसलाई फन्डले अहिले म्यानेज गर्नुपर्ने हुन्छ भने उपभोक्तासँग पनि त्यो पैसा हुन सक्दैन। त्यसले हामीले के खोजेको भन्दाखेरि एउटा रिलिफ फन्ड चाहिँ डेभलप गरोस्, इमर्जेन्सी रिलिफ फन्डमा त्यसमा हामी उपभोक्ता संस्थाबाट पनि केही पर्सेन्ट कन्ट्रिब्युट गर्छौँ, हामी पनि कन्ट्रिब्युट गर्छौँ, तर गभर्मेन्टले पनि केही कन्ट्रिब्युट गरेर एउटा फन्ड जम्मा गरौँ। तपाईँहरूलाई विद्युत सिँचाइलाई जस्तै विद्युत महसुलमा केही शुल्कमा रिबेट दिन सक्ने सम्भावनामा त्यो मोडालिटी के हो, कसरी अगाडि बढ्ने, हामी गाउँसँग छलफल गरेर खानेपानी मन्त्रालयसँग छलफल गरेर सिँचाइले कसरी पाएको रहेछ भने छलफल गरेर केही डिमान्ड शुल्कमा त्यसमा रिपेट गर्ने किसिमको छलफल गर्न सकिन्छ, छलफल गरेर त्यसमा ठाउँ रहेछ भने हामी हेरिदिन सक्छौँ।